वर्षात र बाढीका कारण करिब करिब निर्माण सम्पन्न भई सञ्चालनमा आइसकेको मेलम्ची खानेपानी आयोजनाको क्याम्पसाइट र मुहानमा क्षति पुगेपछि खानेपानी वितरण कार्य अवरुद्ध त भएको छ। क्षतिको सम्पूर्ण विवरण प्राप्त नभएसम्म पुनः सञ्चालनमा कहिले आउने भने अनिश्चितता पनि बढाएको छ। एक रिपोर्ट। गत वैशाख 6 गतेबाट सञ्चालनमा आएको मेलम्ची खानेपानी आयोजना बाढीबाट प्रभावित हुँदा दैनिक 17 करोड लिटर पानी वितरणको कार्य बन्द भएको हो। बाढीको कारण परियोजनाको मुहान क्षेत्र, परियोजना क्षेत्रका पुलहरू र कामदारको आवास क्षेत्र बगाएको छ। पहिरोबाट परियोजनाको टनल, हेडबक्स, प्रशोधन केन्द्रमा क्षति भएपछि आयोजना स्थलको अनुगमन भइरहेको परियोजनाले जनाएको छ। राष्ट्रिय गौरवको आयोजना मेलम्ची खानेपानी आयोजनाको केही संरचनाहरू लगायतको ठाउँहरूमा चाहिँ क्षति पुर्याएको अवस्था छ। खास गरी मेलम्ची खानेपानी आयोजनाको हेडोक्स मुहान क्षेत्र, हेडोक्समा अम्मथानमा रहेको कफर ड्याममा केही क्षति पुर्याएको छ भने त्यहाँ रहेका केही अस्थायी संरचनाहरू, कामदार बस्ने अस्थायी टहरा, त्यस्तै निर्माणाधीन अवस्थामा रहेको पुलहरू पनि बाढीले क्षति पुर्याएको छ। त्यसै गरी बाढीबाट मेलम्ची खानेपानी परियोजनाको साथै मेलम्ची बहुद्देश्य कवर हल, चोपु खोला पुल, मेलम्ची सिटी पार्क, जागेश्वरी पुल र स्थानीय तथा प्रादेशिक स्तरमा विकास आयोजना प्रभावित भएको नेपाल निर्माण व्यवसायी महासङ्घ सिन्धुपाल चोकले जनाएको छ। त्यहाँ चारवटा मोटर पक्की पुलहरू, मोटर हिँड्ने पक्की पुलहरू र पाँचवटा झोलङ्गी पुलहरू, त्यसै गरी चाहिँ मेलम्ची सिटी पार्क पुल, त्यसै प्रदेश सरकारका आयोजनामा सञ्चालित आयोजनाहरू, मेलम्ची बहुद्देश्य कवर हल लगायतका विभिन्न दर्जनभन्दा बढी योजनाहरू चाहिँ त्यहाँ क्षतविक्षत भएका छन् र कुनै चाहिँ मर्मत गर्न सकिने सम्भावना छन् भने कुनै चाहिँ भग्नावशेष पनि नरहेको स्थिति छ। हालसम्म 29 अर्बको लगानी भएको मेलम्चीको खानेपानी परियोजनामा पुगेको यो क्षतिले धेरैलाई चिन्तित बनाएको छ। वितरण बन्द हुँदा आयोजनाबाट लाभान्वित नागरिक मर्कामा परेका छन्। मेलम्ची जस्ता ठुला राष्ट्रिय गौरवको आयोजनाको सम्भावित क्षति तथा दुर्घटनातर्फ यो सरकार कति सचेत छ, यो धेरैका लागि चासोको विषय बनेको छ। न्युज 24 टेलिभिजनका लागि नवराज 40 को रिपोर्ट।